नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण म मुकेशको साथमा। This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services. Capturing from real to real. Pre-booking will get 20% discount. गत केही दिन अघि दार्जिलिङ प्रेस गिल्डमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय प्रवक्ता एवं जीटीएको पिआरओ एसपी शर्माले संयुक्त गोर्खा गठबन्धनको घोषणा पत्र च्यातेका थिए। एसपी शर्माको उक्त कार्यको गठबन्धन दलले पुलिसमा प्राथमिकी दर्ता, कठोर शब्दमा निन्दा साथै आलोचनाहरू गर्दै आइरहेका छन्। यस सन्दर्भमा आज हाम्रो पार्टीको युवा एकाइले सदर थानामा एसपी शर्मा विरुद्ध प्राथमिकी दर्ता गरेका छन्। हाम्रो पार्टीको युवा एकाइ चीफ कोअर्डिनेटर राबगे राईले भागो प्रमुखको केन्द्रीय प्रवक्ता एवं जीटीएको पिआरओ एसपी शर्माले गठबन्धन दलको चुनावी घोषणा पत्र च्यातेर पहाडको शान्ति श्रृङ्खला भङ्ग गर्ने प्रयास गर्दैछ भनी बताएका छन्। पहाडको शान्ति श्रृङ्खला भङ्ग गर्न खोज्ने एसपी शर्मालाई पुलिस प्रशासनले अविलम्ब कानुनी कारबाही गरिनुपर्छ भन्ने माग गरेका छन्। नमस्कार सम्पूर्णमा यस च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई आज एउटा विषय लिएर म तपाईहरु समक्ष आएको छु। आज हामी हाम्रो पार्टीका भातृ सङ्गठन हाम्रो युवा शक्तिको तर्फबाट हामीले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय प्रवक्ता श्री एसपी शर्माज्यू लगायत उहाँ जिटिएका पिआरओ पनि हुनुहुन्छ है, र उहाँको विरुद्धमा हामीले आज एउटा यो एफआइआर दर्ता गरेका छौँ। किनकि अस्ति भर्खरै मात्रै उहाँले दार्जिलिङ प्रेस गिल्डबाट जुन चाहिँ हाम्रो गठबन्धनका म्यानिफेस्टो थियो, त्यो म्यानिफेस्टोमा हाम्रो पार्टीका यहाँका रिजनल पार्टी अनि हाम्रो गठबन्धन दल भाजपाका पनि पार्टीको झन्डा पनि त्यसमा प्रिन्ट थियो। त्यो म्यानिफेस्टो लगायत त्यो हाम्रो पार्टीको झन्डाहरू उहाँले च्यातिएको थियो। र यसर्थ यसकै विषयमा हामीले जुन चाहिँ यो एउटा उहाँले यस्तो एउटा इरेस्पोन्सिबल काम गरेर यहाँनिर एउटा बल्ल बल्ल भएको पञ्चायती चुनाव जुन चाहिँ भइरहेछ अहिले घरि पहाडमा, यो माहौलमा चुनावको माहौल बिगार्ने प्रयास उहाँले गर्नुभएको छ। र यो एकदमै अब एउटा सोच्नै पर्ने कुरा हो। यो उहाँले कसको आडमा कसको छत्र छायामा बसेर कसको निर्देशमा उहाँले त्यो म्यानिफेस्टो अनि अन्य पार्टीको अब उहाँको विपक्षी है हाम्रो पार्टी लगायत अन्य पार्टीहरूको झन्डा उहाँले च्यात्ने त्यस्तो आँट उहाँले कसरी गर्दछ भन्ने एउटा सोच्ने स्थिति छ। अब यहाँनिर एउटा शान्ति श्रृङ्खला हामीले कायम राख्नुपर्छ। त्यो शान्ति श्रृङ्खला पनि उहाँले भङ्ग गर्ने कोसिस गरिरहेछ हाम्रो म्यानिफेस्टो फटाएर। अब फटाउनेको कुरा गर्नु पर्यो भने त चाहेको भए त हामीले पनि उहाँहरूको पोस्टर फटाउन सक्थ्यो नि। जुन चाहिँ उहाँले एउटा घमण्ड साथ भनिरहेछ हामीले फर्कायो पञ्चायती राज, अब जनताको स्वराज भन्ने एउटा जुन चाहिँ एउटा जसरी फर्जी जिटिए टेट जस्तै एउटा फर्जी उहाँले पोस्टर टालिरहनु भएको छ, त्यसको एउटा प्रचार प्रसार गरिरहेको छ, त्यो पनि हामीले च्यात्न सक्छौँ नि। अब किन भन्दाखेरि अब हामी त भन्छौँ यदि उहाँले साँच्चै नै पञ्चायती राज फर्काएको हो भने सरकारबाट आएको एउटा पत्र एउटा नोटिफिकेसन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई लेखेको एउटा पत्र उहाँले देखाइदिउँ न त। अन्त फेरि हाम्रो पार्टीको जुन चाहिँ मूल मन्त्र छ जनताको राज, त्यही जनताको राजलाई अलिकति मोडिफाई गरेर अब जनताको स्वराज भनेर यस्तो हामीले फेक जुन चाहिँ प्रचार प्रसार गरेको छ त्यो पनि च्यात्न सक्थ्यौँ नि। तर हाम्रो सोच हाम्रो नैतिकता त्यति साह्रो अपाइज पनि छैन। त्यसैले गर्दाखेरि हामीले त्यस्तो कार्य गरेको छैनौँ। हामीले जुन चाहिँ एमसिसी अहिले यहाँ लागू छ चुनावी यो उसमा समयमा होइन, उहाँले त्यो एमसिसीको पनि उल्लङ्घन गरिरहेको छ। यहाँनिर त चुनाव आयोगको अनि यहाँनिर जति पनि प्रशासनहरूको त उहाँहरूले त उल्लङ्घन गरिरहेको छ एसपी शर्माज्यूले। अन्त यसमाथि उहाँमाथि कारवाही हुनुपर्छ, उहाँको पार्टीमाथि पनि कारवाही हुनुपर्छ भनेर त्यही हेतुले हामीले आज यहाँ एफआइआर उहाँको नाममा हामीले दर्ता गरेको छौँ। अब हामी एकदम आशावादी भएर अपेक्षा राखेको छौँ कि प्रशासनले सही ढङ्गमा यो कुरालाई हेरेर जान्छ भनेर। दार्जिलिङका सांसद राजु विष्टले एक प्रेस विज्ञप्ति जारी गर्दै आज सिटोङ सेल्पु क्षेत्रमा भाजपा र गठबन्धनका उम्मेद्वारहरूको समर्थनमा चुनावी सभालाई सम्बोधन गरेको जानकारी गराएका छन्। उनले जिटिए र पश्चिम बङ्गाल सरकारबाट केही आश नराख्दा हुन्छ, तर म जनतालाई आश्वासन दिन्छु कि भाजपा र हाम्रा गठबन्धन साझेदारहरूले पञ्चायत गठन भएको भोलिपल्टदेखि नै हर घर जल योजना अन्तर्गत प्रत्येक घरमा खानेपानी उपलब्ध गराउने काम गर्नेछ भनी जानकारी गराएका छन्। म हरेक मतदातालाई हाम्रो गठबन्धन उम्मेद्वार समर्थन गर्न आग्रह गर्दछु ताकि हामी मिलेर हाम्रो समुदाय र आगामी पुस्ताको लागि राम्रो भविष्य सुनिश्चित गर्न बलियो जगत निर्माण गर्न सकौं भनी विष्टले बताएका छन्।
निर्वाचन खण्ड अधिकारीको जाँच कार्यमाथि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले असन्तुष्टि जनाएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वारले आफ्नो चुनावी प्रचार प्रसारको क्रममा मतदातालाई रुपियाँ पैसा बाँड्दै गरेको भिडियो फुटेजहरू सामाजिक सञ्जालहरूमा भाइरल भएपछि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले जिल्ला निर्वाचन अधिकारी लगायत अन्य सम्बन्धित अधिकारीहरूलाई पत्रचार गरेका थिए। यी सबै विषयलाई ध्यानमा राख्दै बिजनबारी खण्ड विकास अधिकारी एवं खण्ड निर्वाचन अधिकारीले उक्त विषयमाथि छानबिन गर्दै गरेको भिडियो फुटेजहरू सामाजिक सञ्जालहरूमा यसघडी भाइरल भइरहेको छ। निर्वाचन खण्ड अधिकारीले उक्त व्यक्तिहरूलाई आफ्नो कार्यालयमा बोलाएर सोधखोज गर्नुपर्ने हो, तर मानिसहरूको भिडभाड अघि क्यामेरा तेर्साएर यसरी प्रश्न गर्नु उचित नभएको अध्यक्ष एडवर्डले बताएका छन्। माफी मागेको हुनुपर्छ। माफी अनलाइन माफी मागेको हुनुपर्छ। माफी मागेन भने यसको जिम्मेवार भोलिको दिनमा यहाँ केही गर्छ यो जिम्मेवार स्वयं उहाँको क्यान्डिडेटहरू हुनेछ। उहाँको क्यान्डिडेटहरू रहनेछ। यहाँको जिम्मेवार यसको यहाँ अप्रिय घटना घटे यहाँको जति पनि क्यान्डिडेट छ यहाँ जसले यहाँ भाइरल गरेछ यो क्यान्डिडेटहरू जिम्मेवार हुनेछ। उसको नाममा एफआइआर गर्छौँ हामी। गोर्खा गौरव संस्थानको आयोजनामा पाद्री गंगाप्रसाद प्रधानको जन्म जयन्ती पालन गरिएको छ। गंगाप्रसाद प्रधानको तस्बिर अघि दियो बालेर फूल चढाएर उनलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। यसैबीच कोर कमिटी सदस्य नरेन्द्र तामाङले उनको जीवनी अनि साहित्यिक क्षेत्रमा दिएको योगदानको जानकारी गराएका थिए। पाद्री गंगाप्रसाद प्रधान युग पुरुष भएकोले उनको जन्म जयन्ती पालन गरिने नरेन्द्र तामाङले बताएका छन्। गोर्खा गौरव संस्थानको पहलमा आगामी 9 जुलाईको दिन आइतबार टारी गाउँमा रोपाई महोत्सव आयोजना गरिने तय गरिएको छ। उक्त कार्यक्रम विषय चर्चा परिचर्चा गर्न गोर्खा गौरव संस्थानको सभा सम्पन्न गरिएको छ। सभामा चर्चा परिचर्चा गरिएपछि आगामी 9 जुलाईको दिन टारी गाउँ ग्राम सुधार समितिको संयुक्त आयोजनामा टारी गाउँमा रोपाई महोत्सव आयोजना गरिने तय गरिएको छ। उक्त अवसरमा उपस्थित भइदिने गोर्खा गौरव संस्थानका संयोजक नरेन्द्र तामाङले आह्वान गरेका छन्। सबैमा र त्यसै त असार 15 बितेर गइसकेको छ। हामीले विगत वर्ष पनि गोर्खा गौरव संस्थानले हाम्रो संस्कार संस्कृति परम्परालाई बचाउनुपर्छ जोगाउनुपर्छ भनेर धान रोपाई जुन चाहिँ हाम्रो एउटा संस्कारमा पर्छ हाम्रो परम्परामा पर्छ। अहिले धान रोपाईको कार्यक्रम गर्ने गाउँ बस्तीमा पनि अब धेरै कम भइसक्यो। तर हाम्रो पुर्खाहरूले कसरी धान रोपाई गर्थे है हिलोमा कसरी काम गर्थे त्यो देखाउनु भनौँ त्यसलाई बचाएर राख्नु जरुरी छ अब संस्कृतिकै रूपमा भए पनि। अनि हाम्रो अहिले वर्तमान पिँढीलाई अनि विशेष गरी भावी पिँढीलाई त्यो कुराहरू हाम्रो पुर्खाहरूले कसरी रोपाईहरू गर्थे त्यो कुराहरू देखाउनु जरुरी छ। त्यही कुरालाई मध्यनजर गरेर चाहिँ गोर्खा गौरव संस्थानले हरेक वर्ष एउटा रोपाईको कार्यक्रम है विशेष गरी असार 15 को छेक पारेर गर्ने गरेको छ। तर यो वर्ष चाहिँ असार 15 को समयमा बिउहरू तयार नभएको कारणले गर्दा हामीले असार 15 कै दिन गर्न सकेनौँ। तर आगामी 9 जुलाई आइतबारको दिन लवर बमबस्तीको टारी गाउँ स्थित एउटा खेतमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र 9 जुलाई आइतबारको दिन भोट 8 तारिक परेको छ त्यसको भोलिपल्ट यो कार्यक्रम गरिएको छ। र जति पनि इच्छुक महानुभावहरू हुनुहुन्छ गोर्खा जातिलाई माया गर्ने गोर्खा संस्कार संस्कृति परम्पराहरूलाई जोगाएर राख्नुपर्छ भन्ने अनि त्यो दिन धान रोपाईको कार्यक्रम हेर्नु चाहने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुलाई हामी गोर्खा गौरव संस्थानको पक्षबाट स्वागत जनाउँछौँ। टारी गाउँमा लवर बमबस्ती तपाईहरु आइदिने हामी अनुरोध गर्छौँ र इच्छुकहरू हामी सोझै त्यो दिन आइदिनु भने हुन्छ। नत्र भने हामी गोर्खा गौरव संस्थानसँग सम्पर्क गरेर हामी पनि त्यसमा सहभागी बन्छौँ भनेर तपाईहरुले नामहरू दिनुभयो भन्नुभयो भने हामीलाई यो एस्टिमेटहरू गर्नुमा सजिलो हुनेछ। र त्यसले गर्दाखेरि तपाईहरु सबैलाई हामी यो जानकारी दिन चाहन्छौँ। हाम्रो रोपाईको कार्यक्रम 9 जुलाई आइतबारको दिन 10 बजेदेखि हामी सुरु गर्नेछौँ। तपाईहरु सबैलाई हामी यसमा सहभागिता जनाइदिने हामी अनुरोध पनि गर्छौँ। धन्यवाद। पश्चिम सिक्किमको 3 दिने भ्रमणमा रहेका सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले आज बिहान बर्मेक संस्कृत उच्चतर माध्यमिक पाठशाला र गुरुकुलको भ्रमण गरेका छन्। यसपछि राज्यपालले लेकसेप किरातेश्वर शिवालय मन्दिरको दर्शन साथै पूजामा सहभागी पनि जनाएका थिए। मन्दिर विकास समितिका अध्यक्ष तथा मन्त्री लोकनाथ शर्मा र मन्दिर सञ्चालन समितिका सदस्यद्वारा राज्यपाललाई स्वागत जनाएका थिए। यसरी नै राज्यपालले गेजिङ जिल्ला पञ्चायत भवनमा स्थानीय विभिन्न विद्यालयका प्राचार्य साथै जिल्लाका अधिकारीसँग अन्तर्क्रिया कार्यक्रममा भाग लिएका थिए। राज्यपालले आज अपराह्न सिङ्कुनटुलको बर्ड पार्कको पनि निरीक्षण भ्रमण गरी पार्कको अवलोकन गरेका छन्। उनले पवित्र गुम्बाको पेमा याङजीको पनि भ्रमण गरी स्थानीय लामाहरूसँग भेट गरेका छन्। 3 दिनको पश्चिम सिक्किम भ्रमणमा रहेका राज्यपालले भोलि चेरेन्जी सिङखाम रिवा पोटला भ्रमणपछि सोरेङ जिल्ला जाने कार्यक्रम रहेको जानकारी गराएका छन्। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
ये पाइन वुड की सीलिंग है, दुपी से बढ़िया होती है पाइन, कलर वाइट में आती है, इस पर पॉलिश किया हुआ है। ये ऐसा आता है, ये मटेरियल पाइन का, इसको नेचुरल पॉलिश करने से ऐसा दिखता है, वो कलर पॉलिश की हुई है। ये पाइन वुड की सीलिंग इन प्रोसेस है, फिटिंग हो रही है अभी, इसके बाद इसके ऊपर पॉलिश होगी। और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap Siliguri 9434023813। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुडी। सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। नागालैंड सरकार डियर 500 मंथली लॉटरी। पहिलो पुरस्कार 2.5 करोड़ ग्यारंटी, दोस्रो पुरस्कार 1 करोड़, टिकट 500 रुपया। ड्रॉ 8 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 बाई मंथली 10 जून को ड्रॉ टिकट में 2.5 करोड़ जिते नवनाथ संपत जगदालेले। के तपाईं हुनुहुन्छ यसपालिको करोडपति? Security guard job vacancy. Passionate about protecting others? Looking for a secure environment to work in? We have the perfect opportunity for you. Requirements: minimum qualification, class 10 pass. Age: 21 to 39 years. Male height: 5 feet 7 inches. Female height: 5 feet 3 inches. Salary: 51,000 to 62,000 INR. Apply now and secure your future as a security guard. Don't miss out on this chance. Job interview the 11th of July 2023, Tuesday, at Future Vision Consultancy near Iskan Mandir, Siliguri. Call 9800-866-855. Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। विश्रामपछि समाचार पूर्ण विस्तारमा। कालेबुङ जिल्ला अन्तर्गत निम्मक ग्राम पञ्चायत क्षेत्रको 717 नेशनल हाइवेमा पहिला 11 जना मेम्बर थियो भने अहिले त्यहाँ मात्र 6 जना मेम्बरहरू रहेको गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटी अध्यक्ष बुद्धि तामाङले बताएका छन्। उनले भने रुदेन सादा लेप्चाले विधानसभामा पेपर हस्ताक्षर गरे बापत निम्मङमा 11 जना मेम्बरबाट मात्र 6 जना भएको अनि त्यो कसरी र किन भयो अब त्यहाँका निर्दलीय प्रार्थीहरू र जनताले बुझ्नुपर्ने बताएका छन्। नमस्कार, जय गोर्खा। विशेष गरेर म अहिले निम्बुङ ग्राम पञ्चायत क्षेत्रमा छु। यहाँ निम्बुङको बजारको
अलिकति केही जग्गामा 717 हाइवे नेसनल हाइवेमा म छु। अनि यो ग्राम पञ्चायत चाहिँ पहिला जुन चाहिँ 2000 सालको जुन चाहिँ एउटा पञ्चायत चुनाव थियो त्यो समय यो जग्गामा 11वटा मेम्बर थियो। 11वटा मेम्बर थियो। आज 23 वर्ष बादमा अब यो क्षेत्र दार्जिलिङ पहाड कालिम्पोङ तराई डुवर्स क्षेत्रमा सबै जग्गा चुनाव हुँदैछ। सम्पूर्ण बङ्गालमा 3 टायर पञ्चायत चुनाव हुँदैछ। दार्जिलिङ पहाड खरसाङ दार्जिलिङ मिरिक कालिम्पोङलाई लिएर 2 टायर इलेक्सन हुँदैछ भने पहिला जुन चाहिँ एउटा प्रधान इलेक्सन थियो त्यति बेलाको समयमा 11वटा यहाँ निम्बुङ ग्राम पञ्चायतमा मेम्बर थियो भने आजको समयमा यो निम्बुङ ग्राम पञ्चायतमा सिर्फ 6वटा मात्रै मेम्बर छ भनेदेखि अब यहाँबाट सिधा मेरो क्वेसन हामीहरूले जिताएर पठाएको कालिम्पोङका विधायक महोदयज्यू श्रीमान रुदेन सादाज्यूले जुन बङ्गालको एसेम्ब्लीमा गएर जुन नम्बरको पेज कुन नम्बर पेजमा उहाँले साइन गरेको अर्थमा योपालि 750 को भोटको आँकडामा योपालि यहाँ निम्बुङ जिपीमा 6वटा मात्रै मेम्बर हुँदैछ भनेदेखि अब जनताले पहाडले बुझ्नुपर्ने कुरा कहाँ रहेछ राम्रो हेर्नुहोस्। त्यो दिनको जुन मिटिङमा त्यो दिनको रेजुलेसनमा हाम्रो एमएलए रुदेन सादाज्यूले त्यो हस्ताक्षर नगरेको भए आज यो जग्गामा 11वटै मेम्बर हुन्थ्यो। 11वटै मेम्बर हुन्थ्यो। तर आज उहाँको हस्ताक्षरले गर्दा त्यो दिनको त्यस बङ्गालको एसेम्ब्लीको विधानसभा हाउसमा जुन एउटा पेपर आएको थियो त्यो पेपरको हस्ताक्षरले गर्दा आज निम्बुङ जिपी 6वटा मेम्बर मात्रै हुँदैछ भने तपाईँले सत्य काम गर्नु हुँदैछ कि हामीले सत्य कुरो बोल्दैछौँ। खरसाङ खण्ड अन्तर्गत महानदी ग्राम पञ्चायतको महानदीको चौकी डाँडादेखि शिविटारसम्म पुग्ने बाटोको निर्माणको लागि स्थानीयले माग गरेका छन्। पञ्चायत चुनावको मुखैमा स्थानीयहरू बाटो निर्माणको माग लिएर अघि आएका छन्। महानदीको त्रिवेणी चौक महानदीको चौकी डाँडामुनि गाउँघरमा रहेका स्थानीयहरूलाई यो बाटो भएर हिँडडुल गर्नु अत्यन्तै असुविधा भइरहेको छ। वर्षाको समयमा यो बाटो अत्यन्तै चिप्लो हुने भएकोले स्थानीयले मिलेर पैसा सङ्कलन गरेर सरसफाई र ब्लिचिङ लगाउने काम गरेका छन्। यसपालिको पञ्चायत चुनावमा महानदी ग्राम पञ्चायत अन्तर्गत शिविटार बुथ र महानदी बुथबाट जसले पनि जित्छ यो बाटोको निर्माण गरिदिने माग गरेका छन्। सुविधा छ, चिप्लो छ, हिँड्नु सक्दैन, धेरै मान्छेहरू लडेर खजाहरू पनि भएको छ र यहाँ सबै उमा हामीले भोटहरू दिन्छौँ, सबैलाई जिताइरहेको छौँ, कतिलाई जितायौँ तर कसैले पनि हेर्दैन यो गाउँलाई, केही गरेको छैन। यही पञ्चायतले बाटो दिएको थियो, यो गरेको थियो, त्यसले झन् असुविधा भयो चिप्लो भएर। ब्लिचिङ माग्दा पनि कसैले दिँदैन, पञ्चायततिर जाँदा पनि हामी उठाएर सधैँ वर्षै पछि 3 पल्ट 4 पल्ट यसरी लाउँछौँ। ब्लिचिङ लाएर गोडगाड पार्दैछौँ। टिप्लिएर धेरै मान्छे नानीहरू सानो सानो स्कुलहरू हिँड्छ, तिनीहरूलाई पनि असुविधा छ। कतिजना नानीहरू लडेर खजा पनि भएको छ, बुढाबुढी मान्छे पनि खजा भएको छ र पैसा उठाउँछौँ गाउँमा। अन्त पैसा उठाएर यसरी वर्षमा 3 पल्ट चाहिँ लाउँछौँ हामी चाहिँ पार्टीहरूलाई भन्दैछौँ अब जित्ने पार्टीहरूले चाहिँ यो बाटो बनाइदियोस्, कालो अलकत्रा लगाइदियोस्। यो पहिलादेखि हामीले उ गरेको तर आसन कसैले गरिदिएको छैन। महानदीलाई भन्यो शिविटारले हेर्छ भन्छ, शिविटारलाई भन्यो महानदीले हेर्छ, तर कसैले हेरेको छैन। हामी प्रायः शिविटार 2-3 घर चौक महानदीमा छ। यो बाटो हिँड्नु त सक्दैन, बर्खैभरि हामी त घरमै कुच्लिएर बस्ला जस्तै भएको छ। अहिले त यही बाटोमा लडेर हामी यस्तो खजा भइसकेको छौँ, लौरो टेकेर जहाँ पनि हिँड्नुपर्छ। अन्त यो बाटो त अब हामी त अब त्यस्तै कालो अलकत्रा लगाइदिनुहुन्छ कि भनेर अब सबैलाई हामीले अब भन्छौँ गर्दैछौँ, तर अब सुनिदिने हो कि होइन। हामीलाई एकदमै असुविधा छ, किनभने यो बाटोमा हामी दिनमा 10 पल्ट जस्तो ओहोरदोहोर गर्नुपर्छ। नानीहरू स्कुल पढ्छ, ट्युसन पढाउनुपर्छ, लानु ल्याउनु एकदमै असुविधा। 1 नम्बरमा चाहिँ हामीलाई चाहिँ राति हुँदा कुनै किसिमको दुख बिमारहरू त्यस्तै किसिमको कलेराहरू डिसेन्ट्रीहरू के भयो भने शिष्टाचार खोज्दा पनि मान्छेको प्राण जानु सक्छ। हामी सबैले बिन्ती पत्र चढाइरहेको छौँ यो बाटोलाई चाहिँ कालो सडक अलकत्राको पिच गरिदिएदेखि बहुत राम्रो हुने थियो भन्ने हामी
आगामी 8 जुलाईको दिन हुने पञ्चायत चुनावमा खरसाङ खण्ड अन्तर्गत घैयाबारी ग्राम पञ्चायत 3 को बुथ नम्बर 254 बाट ओपन सिटमा 4 जना प्रार्थीहरू चुनाव मैदानमा प्रतिद्वन्दिता गरिरहेका छन्। 4 जनामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थी नवराज प्रधान, भारतीय जनता पार्टीबाट सागर राई अनि निर्दलीय प्रार्थीको रूपमा महेश छेत्री र विजेन्द्र ठटाल रहेका छन्। घैयाबारी ग्राम पञ्चायत 3 को यस बुथमा 2वटा सिट रहेको छ भने एउटामा ओपन अनि अर्कोमा अनुसूचित जातिको महिला सिट आरक्षण गरिएको छ। यस बुथको ओपन सिटमा रहेका 4 जना प्रार्थीहरू क्रमैले भागो प्रमोबाट नवराज प्रधान, भाजपाबाट सागर राई र निर्दलीय प्रार्थीहरू महेश छेत्री र विजेन्द्र ठटालले पत्रकारसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्। म श्री नवराज प्रधान, म बीजेएम पार्टीबाट क्यान्डिडेट खडा भएको हो। मेरो घैयाबारी 3 ग्राम पञ्चायत संसद 5 बुथ नम्बर 254बाट चाहिँ म बीजेएम पार्टीबाट खडा भएको छु। र आजभन्दा 18 वर्ष अघि पनि म एउटा ग्राम पञ्चायतको सदस्य थिएँ। त्यस पश्चात अब आज 2023 हुँदैछ, मोटामोटी 18 साल भयो ग्राम पञ्चायत नभएको पाहाडमा। र जब म त्यति बेला ग्राम पञ्चायत थियो, निमुखा जनताको मैले सेवा गरिरहेको थिएँ। तर त्यस पश्चात जब ग्राम पञ्चायत नहुँदा धेरै यहाँ समस्याहरू पऱ्यो। एउटा रेसिडेन्ट बनाउन पनि धेरै गाह्रो, त्यस पश्चात धेरै तल्लो स्तरको अब घरहरूको अवस्था त्यस्तै छ। गरिबको एउटा सानो काम गर्न पनि अफिसमा जाँदा कोही बेला अफिसहरू बन्द हुने, त्यस्तो धेरै नै मार्काहरू देखेर गर्दा चाहिँ यसपालिको जुन हाम्रो श्रीमान अनित थापाज्यूले जुन एउटा नयाँ सोच विचार गरेर एउटा पञ्चायती राज फर्काइदिएको छ, र त्यसमा चाहिँ मलाई पनि पार्टीगत एउटा सहभागी बनाएर र जनताको सेवा गर्नु मलाई उठाएको छ। र आउने दिनमा म पञ्चायत भोट जितेर जनताको सेवा गर्छु होला भन्ने म तपाईँहरूलाई आशा र भरोसा गर्छु। र अन्तमा यो पनि भन्दछु कि आउने जुन 8 तारिकको भोट भइरहेको छ त्यसमा हाम्रो पार्टी बीजेएम पार्टी साथै म श्री नवराज प्रधान साथै मेरो सँगसँगै उषा खाती हुनुहुन्छ। त्यसरी नै समितिमा श्रीमती पुसुङ तामाङ पनि पञ्चायत समितिमा उठेको छ। उहाँलाई मोमबत्तीको चिन्हमा भोट दिएर विजय गराउनुहुन्छ भन्ने म आशा राख्दछु। म महेश छेत्री, मेरो चाहिँ तपाईँको घैयाबारी ग्राम पञ्चायत 3 254 बुथ नम्बरबाट चाहिँ म एउटा निर्दलीय प्रार्थीको रूपमा खडा भएको छु। अब हेर्नुहोस् है, अब त्यो तपाईँको यो अब हुनु त म अब पार्टीलाई त केही पनि नछौँ भनेर सोचेको थिएँ होइन। तर कुरो के हो भन्दाखेरि चाहिँ जस्तै अब हामीले जति बेला हाम्रो सभासद इलेक्सनहरू हुँदाखेरि हामी भयङ्कर खटेको हो होइन। खटेर हामीले धेरैवटा कुरो हामीले एउटा मेमोरेन्डमहरू पनि दिएको थियौँ। हाम्रो आफ्नै मेनिफेस्टो बनाएर हामीले त्यहाँ दिएको थियौँ होइन। दिँदाखेरि चाहिँ अब त्यति बेला अब उहाँहरूले वचन गरेको थियो हामीलाई बाटो बनाइदिन्छु, सार्वजनिक भवन हस्पिटललाई अपग्रेड गराइदिन्छु होइन। यस्तो धेरैवटा कुरोहरू उनीहरूले गरेको थियो। अब जस्तै अब 14 पकलगढा क्षेत्रमा अब सार्वजनिक भवनको एकदमै खाँचो छ, त्योहरू सब बनाइदिन्छु भनेको थियो होइन। त्यो बनाइदिनु हुन्छ। तर अहिले आउँदाखेरि अब फेरि त्यही मेनिफेस्टोकै आधारमा हामी फेरि सभासदकै जुन चाहिँ मेनिफेस्टो छ त्यही मेनिफेस्टोकै आधारमा फेरि हामीले भोट माग्नु पर्दाखेरि चाहिँ मलाई कति पचेन र म एउटा निर्दलीय प्रकारले नै अब एउटा खडा भएर चाहिँ अब आफ्नो तरिकाले जितेर आफ्नो ग्रामवासीको हितको लागि चाहिँ म बोल्छु भन्ने चाहिँ एउटा सोचेको छु होइन। सागर राई है, म 24/254 घैयाबारी 3 ग्राम पञ्चायत र यसमा पर्ने गाउँहरू हुन्छ उदयसङ, अप्पर गैरी गाउँ, लोवर गैरी गाउँ, फरेस्ट बस्ती, 14 माइल र पक्लाझोडा। म तपाईँको भारतीय जनता पार्टी विगतको दिनमा जुन हिसाबले यहाँनिर जिटिए इलेक्सन भयो है, जिटिए इलेक्सनमा मैले देखेँ एउटा विकासको तपाईँको कुनै धेरै नै एउटा मान्छेले भोट हाल्दाखेरि एउटा आशा साँचेको हुन्छ कि एउटा गाउँको विकास होस्, उन्नति भएर जाओस्, एउटा रोजगार, शिक्षा होइन, स्वास्थ्यको होइन। र त्यो गर्दाखेरि चाहिँ मैले त्यहाँनिर अब मैले पनि त्यही गर्दाखेरि मैले भोट त हालेको है। र अब भोट हाल्दाखेरि चाहिँ मलाई एउटा लाग्यो कि तपाईँ आश्वासन खालि भयो यहाँ अहिलेसम्म त तपाईँको हामीलाई चाहिँ आश्वासन मात्र भयो। कारण किनभने चाहिँ अब यहाँनिर म तपाईँलाई एउटा सानोबडे मेरो अब यहाँ जुन चाहिँ गाउँमा मलाई पनि लागेको थियो विकास हुन्छ है, एउटा भोट जितौ होइन। एउटा सभासद हामीले एउटा चुनेको थियौँ जो हुनुहुन्छ नवराज छेत्री तिनबारेबाट है। र यो 45 लाखको तपाईँको कम्युनिटी हल होइन। र यो तपाईँको पहिरोले एकदम तपाईँको पीडित जग्गा हो होइन, एउटा रेड जोनमा पर्छ। र यसको लागि त्यसको बादमा तपाईँको रेस्टोरेसन हेर्नुहोस् है, यो जुन चाहिँ ड्रेनेजको एकदमै यहाँ खाँचो छ है। र सुन्छु तपाईँको हरेक जग्गामा तपाईँको त्यही नै प्रकारको छ। जुन चाहिँ उदयसङमा छ एउटा बाटोको है, जुन बाटो तपाईँको हामी प्रधानमन्त्री ग्राम सडक योजनाद्वारा हामीले गर्नु सक्छौँ योपालि है। र जुन चाहिँ एउटा शिक्षाको क्षेत्र छ तपाईँको शिक्षाको क्षेत्रमा नै आजको दिनमा हेर्छु है,
मलाई लाग्छ तपाईँको शिक्षाको क्षेत्रमा हरेक गाउँमा तपाईँको आजको दिनमा मास्टर्स गरेको छ, एमए गरेको छ, बिएड गरेर तपाईँको घरमा बसिरहेको छ है। र आज तपाईँले देख्नुभएको छ अब त्यो एउटा शिक्षाको तपाईँको जुन चाहिँ एउटा शिक्षक छ एउटा स्कुलमा होइन, मलाई लाग्छ उनीहरूले सही प्रकारले त्यो नियुक्ति पाएको छ जस्तो मलाई लागेको छैन है। सायद त्यो हामीले विचार गर्नुपर्छ र हामीले सोच्नुपर्छ। आज मलाई लाग्छ जुन चाहिँ अब इन्टरनेटको समय छ है आजको दिनमा, र सचेत जनता छन् यहाँ जति पनि हुनुहुन्छ घैयाबारीमा है। र आज मलाई लाग्छ मैले त्यति साह्रो मैले बताउनु पनि पर्दैन जस्तो लाग्छ मलाई है। जुन प्रकारले अब हिजोको दिनमा एउटा विदेशीको लालछना लाग्दाखेरि पनि हामी एउटा केही पनि हामीलाई अब जुन चाहिँ थियो अब बिजेपीबाट बिपी बजगाई सर अनि निरज जिम्माज्यू हाम्रो एउटा उहाँहरूले बोलिदिनु भयो संसदमा, हामीलाई जुन प्रकारले एउटा लालछना लाग्यो है। सर्वप्रथम त मेरो दर्पण परिवारलाई धेरै धेरै धन्यवाद र आज यहाँ तपाईँ यसरी आइदिनुमा धन्यवाद। र म यो भन्नुपर्दाखेरि म 254 बुथबाट चाहिँ निर्दलीय उम्मेदवारमा म विजन ठटार र उठेको छु है। र मेरो एरिया पऱ्यो तपाईँको स्टेसन भेगदेखि लिएर हाम्रो देवी चोडासम्म पर्छ है। र यो सबभन्दा भन्नुपर्दा विचारको परिवर्तन जो छ मान्छेकोमा, त्यो विचारको परिवर्तन चाहिँ ल्याउनु जरुरी छ सबभन्दा पहिला चाहिँ। र मान्छेले चाहिँ भोट भन्छ है, भोट के हो त्यो पनि त्यति साह्रो बुझेको जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि हामीले हेऱ्यौँ यत्रो पहिला पनि हामीले भोट गऱ्यौँ, अहिले पनि हामी भोट गर्नेवाला छौँ है। र पञ्चायत के हो र पञ्चायतबाट हुने के छ त्यो सबै कुरो बुझ्नु जरुरी छ। पहिला अवेरनेस हुनु जरुरी छ, त्यसको बादमा चाहिँ मान्छेले सोचेर सम्झेर चाहिँ भोट गर्नु जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ है। हेरे सबैलाई नै हेरे, पार्टीले आफ्नो क्यान्डिडेट दियो, सबै हेरे, बिजेपी है हाम्रो प्रजातान्त्रिक मोर्चा सबैजनालाई हेऱ्यौँ। हेर्दाखेरि अलिकति मेरो र उहाँहरूको बिचमा अलिकति मिलेन क्या। र मैले सोचेँ पार्टीहरू आफ्नो जग्गामा छ, म एउटा के भने एउटा गाउँको अब एउटा है गाउँमा बस्छु र गाउँको मान्छेको सबै कुरो दुःख सुख बुझ्छु जस्तो मलाई लाग्यो। र त्यो काम गर्नु मलाई सजिलो पर्छ जस्तो लागेर चाहिँ अब त्यसै कारणले चाहिँ म निस्केको छु। मैले यसलाई हेर्दाखेरि है म कम्पिटिसन गर्दाखेरि म कसलाई टप भनेर सोच्दिनँ, किनकि एउटा मैदानमा उत्रेको छु म पनि है चुनावको लागि है। म जित्छु जित्दिनँ त्यो भविष्यकै उयो हो। तर मैले जति मैले मान्छेलाई कन्भिन्स गराउन सकेँ, मान्छेलाई अवेरनेस गराउन सकेँ, सबभन्दा पहिला मैले मान्छेलाई अवेरनेस गराएँ। त्यसको बादमा मात्रै मैले उहाँहरूलाई भने अनुहार हेरेर भोट नहाल्नुहोस्, अनुहार हेरेर पहिला तपाईँहरू अवेरनेस हुनुहोस्। सबभन्दा पहिला अवेरनेस हुनु जरुरी छ। किन भन्दाखेरि पञ्चायतभित्र कतिवटा क्लजहरू छ के चाहिँ मान्छेलाई बेनिफिट छ भोलिको दिनमा गएर। यहाँ त गोजी भन्ने कामहरू चाहिँ प्रायः जस्तो अब हामीले देखेको छौँ है। म कसलाई दोषाएको चाहिँ होइन, तर त्यस्तो हुन्छ। तर मान्छेलाई मैले यो भनेको छु पहिला चाहिँ तपाईँहरू अवेरनेस हुनुहोस्। पञ्चायत के हो, पञ्चायतभित्र क्लजहरू के छ, मान्छेलाई सहुलियत के पुऱ्याउनु सक्छ त्यो पञ्चायतले, त्यही हेर्नुहोस्। विकास त त्यसै पनि भइहाल्छ। मान्छेको चाहिँ विचार परिवर्तन हुन्छ जरुरी छ सबभन्दा पहिला। त्यही नै सोच लिएर म अगाडि हिँडेको छु है। जित्नु त एकदमै पुरै आशा छु एकदमै, किन मान्छेहरू जतिजनासँग म एक्लै नै मैले क्याम्बिसिङ गरेको छु अहिले एक्लै नै। किन भन्दाखेरि मैले हेरेँ दल बल लिएर यहाँ त अब यसो हेर्छु दल बल लिएर सबैजना हिँडेको देख्छु क्या। त्यो सोच्दा त मलाई अलिकति कस्तो लाग्यो क्या। किन भन्दाखेरि त्यो दल बलमा चाहिँ मान्छेको त्यो अनुहार पनि हेरेँ क्या, जबरजस्तीपना छ। मान्छेलाई दुःख नदिइकन म एक्लै नै सबै जग्गा डुलेको छु, सबैको मन बुझेको छु, मान्छेलाई नजिकबाट त्यो कुरोहरू बुझ्ने प्रयास गरेको छु। र मान्छेले पनि मलाई त्यो सोचेर नै भोट दिन्छ र मैले आश पनि राखेको छु। दार्जिलिङका सांसद राजु विष्ट अनि विधायक निरज जिम्बालाई नयाँ ग्राम स्तरीय संयुक्त गठबन्धित दलहरू अनि स्थानीय बासिन्दाले नयाँ बस्ती किजोम निवासी शहीद सिद्धान्त छेत्रीको शहादतलाई सम्मान गर्दै उनको नाममा शहीद सिद्धान्त छेत्री स्मारक 7 किलोमिटर लामो रोड अनि 15 लाख रुपियाँ लागतको कम्युनिटी हलको घोषणा गरिदिएकोमा आभार प्रकट गरेका छन्। नमस्कार। आज विशेष गरेर हामी यो दार्जिलिङ पूर्वबजार खण्ड नयनौर ग्राम पञ्चायत क्षेत्रका जो हाम्रो अहिले 2023 को जुन पञ्चायत जनरल इलेक्सनको लागि हामी गठबन्धन दलहरू जति पनि यहाँनिर छौँ, यसमध्येमा हामी हाम्रो पार्टी अनि भारतीय जनता पार्टी नयनौर ग्राम पञ्चायत स्तरीय समिति हामी यहाँ छौँ। र यसै गरेर हाम्रो 3 जना क्यान्डिडेटहरू यहाँनिर हामी समक्ष उपस्थित हुनुहुन्छ। पञ्चायत समितिमा हाम्रो माननीय दिदी सीता खनालजी हुनुहुन्छ। त्यसरी नै यहाँनिर हाम्रो मेम्बरको रूपमा 23 को 48 बाट भाइ रतन सुब्बा यहाँनिर हुनुहुन्छ। त्यसै गरेर 23 को 50 को हाम्रो वार्ड मेम्बर श्रीमती रिना सुब्बा फुपू यहाँ हामी समक्ष खडा हुनुहुन्छ।
र यसरी हाम्रो पार्टीका प्रचार प्रसार सचिव समष्टि समितिका सचिव भीमभाइ सुब्बा अनि रतन दाजु यहाँनिर उपस्थित हुनुभएको छ र विशेष गरेर हामी आज यहाँ यसरी भेला भएका छौँ र यो भेला चाहिँ हाम्रो के हो भन्दाखेरि अहिले हाम्रो युद्ध स्तरमा नै हामीले गाउँ क्षेत्रमा जाने अनि गाउँको जनताहरूलाई हामीले कुन भिजन लिएर आज यसरी क्षेत्रको विकासको निम्ति यो लोकतन्त्रको महान पर्वमा जनताको घर दैलो अभियानमा हामी लागि परेका छौँ भन्ने विषयलाई पनि हामी फोकस गरेर अगाडि बढिरहेका छौँ भने विगत जुन 24 तारिक जो महिना छ त्यस महिनामा माननीय सांसद राजु विष्टजी अनि माननीय विधायक निरज जुम्बाज्यू उहाँहरूले जो नयनौर ग्राम क्षेत्रको हाम्रो एकजना भाइ राष्ट्रको निम्ति शहीद हुनुभएको थियो र उहाँको शहादत र यो राष्ट्रको भक्तिलाई मध्यनजर राखेर सांसद राजु विष्टज्यूले यो क्षेत्रमा उहाँले भ्रमण गरिदिनु भएकोमा हामी उहाँलाई धन्यवाद दिँदछौँ। भनेदेखि उहाँले यस क्षेत्रमा भ्रमण गरेर परिवारलाई मनोबल बढाउने र सदा सदा सांसद महोदय अनि सरकार भारत सरकार शहीद सिद्धान्त छेत्रीको अनि यहाँको क्षेत्रवासीको हितमा अनि साथमा रहेको उहाँले घोषणाको साथसाथमा शहीद सिद्धान्त छेत्रीलाई उहाँलाई स्मरणमा राखेर श्रद्धाञ्जली पूर्ण भावले उहाँले 7 किलोमिटर शहीद सिद्धान्त छेत्रीको स्मारकको तौरमा बाटो निर्माण गरिदिने जुन चाहिँ घोषणा गरिदिनु भयो र यो घोषणा उहाँले गरे पश्चात त्यहाँका एउटा समाज त्यस क्षेत्रका मिडल किजम क्षेत्रका एउटा समाज जो समाजको नाम 4 प्रतिकिरण सङ्घ रहेको छ र यस सङ्घले एउटा पिटिसन जो चढाएका थिए यहाँनिर पिटिसनमा हाम्रो मङ्गल सिंह अङ्कल त्यहाँको सचिव हुनुहुँदो रहेछ प्रेसिडेन्ट हुनुहुँदो रहेछ र उहाँले यो जुन पिटिसन सांसद महोदयको सल्लाह अनुसार चढाएका थिए जो हामीले अहिले भर्खरै मात्रै सांसद महोदयको कार्यलाई दार्जिलिङमा गएर हामीले बुझाएका छौँ र यो तत्कालै काम सुरु हुन्छ भनेदेखि दार्जिलिङका विधायक निरज जिम्बाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ हाम्रो नयनौर ग्राम पञ्चायतको तर्फबाट यहाँको जनसाधारण समूहको सामाजिक संस्थाको धार्मिक संस्थाहरूको माध्यमदेखि पनि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ किनकि उहाँले पनि शहीद सिद्धान्त छेत्री स्मारकको रूपमा त्यस मिडल किजोम नयाँ बस्ती क्षेत्रमा एउटा कम्युनिटी हल सामुदायिक भवन त्यहाँनिर दिने उहाँले वचन अनि घोषणा गर्नुभएको छ। त्यो 15 लाख लागतको उहाँले राशि पनि तोक्नु भएको छ र यसरी हामी दूरदर्शी विचारधारा राखेर यो क्षेत्रमा हामीले के गर्न सक्छौँ यो विषयमा हामीले एकदमै पहिलादेखि नै तयारी गरेर यहाँको शोषित अवहेलित पीडित जनताहरूको सेवाको निम्ति हामी यसरी अग्रसर भएका छौँ भन्दै आउनेवाला दिनमा जति पनि यी हाम्रा 3 क्यान्डिडेटहरूको साथसाथमा हाम्रो अलायन्सका क्यान्डिडेटहरू पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले विपुल मतले भोट गरिदिनुहोस् भन्ने पनि हाम्रो भोटको अपिल पनि हो र यति भन्दै म विशेष गाउँवासीलाई नयनौर ग्राम हाम्रो अलायन्स पार्टीको तर्फबाट पनि हामी धेरै धेरै सबैलाई हामी यो भोटको अपिल गर्दछौँ। धन्यवाद। खरसाङ खण्ड अन्तर्गत घयाबारी ग्राम पञ्चायत 3 को बुथ नम्बर 254 मा रहेको अनुसूचित जातिको महिला सिटमा 3 जना महिलाहरू चुनाव मैदानमा उत्रेका छन्। 3 जनामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट शिक्षिका उषा खाती, भारतीय जनता पार्टीबाट रबिना बराइली र निर्दलीय प्रार्थीको रूपमा सुनिता खाती रहेका छन्। 3 जना महिला प्रार्थीले चुनाव मैदानमा उत्रेर चुनाव प्रचार गरिरहेका छन् भने 3 जनाले जितप्रति आशावादी रहेका छन्। पञ्चायत चुनावमा घयाबारी ग्राम पञ्चायत 3 को बुथ नम्बर 254 बाट चुनाव मैदानमा उत्रेका यी 3 जना प्रार्थीहरूले पत्रकारसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्। नमस्ते, म सुनिता खाती घयाबारी 3 ग्राम पञ्चायतबाट। अन्त मेरो
म निर्दलीय सदस्य र लोवर गैरी गाउँ मेरो बुथ 24-254। मेरो गाउँको धेरै समस्याहरू छ अनि म प्रार्थीको रूपमा उठेको। अब यस्तो देखेको छु दुःख सुख मैले, त्यसै कारण सक्दो जति सक्दो चाहिँ अब होइन म गर्नु सक्ने चाहिँ दुःख सुख अब गर्नु सक्ने म सबै गर्छु भनेर नै मैले सोचेको छु। टक्क अब छैन पनि अब जतिको अब विश्वास छ होइन, सबैको साथ पायो भने म अगाडि बढ्छु भन्ने मैले सोचेको छु। अब चित्रति अब आशा त ठुलै रहेको छु। हजुर हजुर फुल एकदम। उषा खाती, म घैबारी ग्राम पञ्चायत 3 बाट उठेको र हामी 254 बुथको हो म चाहिँ। र हाम्रो रिजर्भ सिट एससी रिजर्भ वुमनमा थियो र म त्यसैबाट बिजेपीबाट उठेको। अब हुनु त अब म शिक्षिका, त्यो त मेरो पेसाले है, तर म अब हुनु त मैले अलिकति अब गाउँबाट मलाई नै अलिकति सबैले चुन्यो है। अन्त मेरो पहिला पनि अब म पञ्चायत सदस्य भएको हुनाले चाहिँ अब अलिकति उहाँहरूले चाहिँ भन्नुभयो कि अब तपाईँकोमा अलिकति एक्सपिरियन्स छ भन्ने कुराहरू भयो र यसैले चाहिँ मलाई हाम्रो सङ्गठन मार्फत मतलब रिजर्भबाट चाहिँ मलाई नै उठाएको नि। अब त्यो चाहिँ म चाहिँ के भन्छु भने अब हुनु त पहिला उठेर पनि हामीले कतिवटा कामहरू त गरेको हो है, पञ्चायत मार्फत धेरै नै कामहरू भयो र भोट जित्छु भन्ने चाहिँ मलाई जहाँसम्म अब आशा छ, किनभने मेरो अलिकति अब एबिलिटी पनि भनौँ है अनि एक्सपिरियन्स पनि, त्यसैले गर्दा चाहिँ अनि मेरो थुप्रै अरू पनि मेरो सोसियल वर्कहरूले गर्दा चाहिँ मान्छेहरूबाट धेरै नै मैले आश्वासन पाएको छु है, म भोट जित्छु भनेर चाहिँ अब आशा छ मलाई। कम्पिटिसन चाहिँ निकै चर्कै छ है, इन्डिपेन्डेन्स पार्टीहरूको पनि राम्रै छ उम्मेदवारहरू है, उनीहरूले पनि जोडतोडले अब कोसिस गरिरहेको छ है, र कम्पिटिसन चाहिँ अलिकति टफ नै हुन्छ जस्तो छ र मलाई चाहिँ आशा छ कि म चाहिँ अब विजय हुन्छु भन्ने। अब म चाहिँ यस्तो भन्दिनँ कि म एकदमै ठुल्ठुलो कामहरू गर्छु भनेर चाहिँ म भन्नु सक्दिनँ, किनभने पञ्चायतमा एउटा क्राइटेरिया हुन्छ, त्योभित्र जति पञ्चायत मार्फत कामहरू आउँछ त्यो नै गर्नु पऱ्यो नि। हामीले त्योभन्दा बाहिर गएर हामी काम गर्न सक्दैनौँ र पञ्चायत अन्तर्गत जति पनि कामहरू हुन्छ त्यो चाहिँ मैले अब गर्छु भन्ने चाहिँ म सबैलाई यही नै आश्वासन दिन्छु है। अनि मबाट सोसियल हेल्पहरू पनि कसैले अब चाहन्छ भने म त्यो पनि गर्न तयार छु। पार्टी अलिकति अब कडै छ है, तगडै पार्टी छ, यसर्थ म चाहिँ अब निकै नै आशावादी छु, किनभने पार्टीले मलाई यति राम्रो हेल्प दिइरहनु भएको छ है, सबैको सपोर्ट पाइरहेको छु। म चाहिँ रबिना बराइली है, म चाहिँ तपाईँको 254 बुथबाट घैबारी 3 को। अनि मेरो चाहिँ यहाँनिर तपाईँको पक्लाझोडादेखि चाहिँ यहाँनिर हाम्रो उदय सङ्घसम्म पर्छ ठाउँ चाहिँ। म चाहिँ तपाईँको बिजेपी पार्टीबाट होइन, पार्टीले टिकट दियो भनेर चाहिँ मात्र चाहिँ उठेको होइन है, किनकि अब पार्टी त अब हाम्रो धेरै छन् है अब यहाँनिर, तर अब उठ्नुको कारण चाहिँ मेरो धेरै छ। अनि विशेष गरेर चाहिँ किन उठ्नु पर्यो भन्दाखेरि चाहिँ आज हाम्रो समाजमा धेरै है हामी चाहिँ भिक्टिमाइज भएको मान्छेहरू हौँ है, किनकि आज हामीले धेरै पार्टीहरू आयो हाम्रो ठाउँमा है, धेरैले यस्तो दिन्छु उस्तो दिन्छु भनेर लालचहरू पनि देखाउनु भयो है, तर अहिलेसम्म हाम्रो समाजमा चाहिँ त्यस्तो उन्नति है विकास चाहिँ हाम्रो घैबारी चाहिँ धेरै तल है। अहिले हामी मानादी तिनधारे भन्दा चाहिँ हाम्रो घैबारी चाहिँ निकै शोषणमा परेको छ, धेरै तल हामी है देख्छौँ, किनभने यहाँनिर चाहिँ अरू ठाउँको भन्दा चाहिँ त्यस्तो विकासै छैन। यहाँनिर न काम कुरो छ, अहिले हामी गाउँघरमा घुम्छौँ भने यहाँनिर कोही केटा मान्छे भेटाउँदैन गाउँमा है, किनकि सबैजना बाहिर काम गर्नु जानुभएको छ हो। अब हामी पनि पहिला त्यस्तै थियौँ है, काम अब सिलगढीतिर कता कता जानुपर्ने अवस्था। अहिले यहाँनिर अब विशेष गरेर चाहिँ उठ्नुको कारण चाहिँ अब यो पञ्चायतको इलेक्सन है आज 23 वर्ष बाद हुँदैछ, अनि यो चाहिँ अब एउटा हाम्रो सुनाउलो मौका पनि मान्छु म चाहिँ है यो उठ्नुको कारण चाहिँ, किनकि आज हाम्रो पञ्चायतमा चाहिँ जति पनि सहुलियतहरू आउँछ त्यो कुरो चाहिँ आज हाम्रो मान्छेसम्म आइपुगेको छैन। मेन कुरो त त्यो म उठ्नुको कारण चाहिँ यो पनि हो एउटा है, किनकि आज हामी देख्छौँ है पञ्चायतमा अस्ति मैले हेर्दै थिएँ, किनकि हाम्रो पञ्चायत इलाकामा चाहिँ है 23वटा बेनिफिटहरू आउँदो रहेछ केन्द्र सरकारबाट है, तर त्यो कुरा चाहिँ अहिलेसम्म हाम्रो ठाउँमा चाहिँ आइपुगेको छैन है। आज हामी कति देख्छौँ, आज हामी कति ह्यान्डिक्याप अङ्कलहरू हुनुहुन्छ यहाँ, कतिजना हाम्रो यहाँनिर है हामी यहाँनिर प्रदीप छेत्री भन्ने अङ्कल हुनुहुन्छ, उहाँको अहिलेसम्म एउटा ह्यान्डिक्यापकोबाट पाउने त्यो है जुन प्रकारको छ त्यो मेडिकल त्यो पाउनु भएको छैन है, नभए त्यो ह्यान्डिक्यापहरूले मन्थली 1000 रुपियाँ पाउनु हुँदो रहेछ, त्यो पनि पाएको छैन। अनि हामी कति देख्छौँ हाम्रो यहाँ बाजे बोजूहरूको है अङ्कल आन्टीहरूको त्यो 60+ को है त्यो उयस भने बुढो भत्ताहरू पनि पाएको छैन। अनि अहिले धेरै के कुरो छ भन्दा चाहिँ अहिले मेन कुरो चाहिँ घरहरू है, आज हामी देख्छौँ धेरै मान्छेहरूको हामी घर भन्छौँ है, तर जति पनि छ
नेपाली साहित्य अध्ययन समितिद्वारा वर्षेनी प्रदान गरिने भाइचन्द्र पुरस्कार अनि पूर्ण राई स्मृति पुरस्कारको घोषणा गरिएको छ। पत्रकार सम्मेलन मार्फत समितिका सभापति ज्ञान सुतार अनि सचिव बलभद्र शर्माले यसबारे जनाउँदै भाइचन्द्र पुरस्कार कवि राजा पुन्यालीलाई अनि पूर्ण राई स्मृति पुरस्कार कथाकार रीता ठकुरीलाई प्रदान गरिने भएको जानकारी गराएका छन्। नेपाली साहित्य अध्ययन समितिले वर्षेनी भानु जयन्तीको अवसरमा 2वटा पुरस्कार प्रदान गर्ने गरेको छ। पहिलो पुरस्कार भाइचन्द स्मृति पुरस्कार जो कविता विधामाथि दिइन्छ र 2022 सम्मको पछिल्लो 4 वर्षदेखि यता छापिएको 2022 सम्म छापिएको कविता सङ्ग्रहमाथि दिइन्छ र त्यसरी नै अर्को पुरस्कार कथा विधामाथि र यो चाहिँ साहित्य सङ्केतमा प्रकाशित कथाहरूबाट सबैभन्दा उत्कृष्ट कथालाई दिन्छ र त्यसअनुसार आज अन्तिम चरणका 2वटा बैठकहरू निर्णायक मण्डलीको बस्यो, बेग्ला बेग्लै बैठकहरू र त्यसअनुसार निर्णायक मण्डलीको सर्वसम्मतिद्वारा लिएको निर्णयअनुसार पुस्तकको महत्त्व, पुस्तकबारे विभिन्न कुराको चर्चा गरेर कविता विधामाथि सिलिगुडी निवासी राजा पुन्यानी जसको पुस्तकको शीर्षक हो तङसिङ, यो कविता सङ्ग्रह हो जो पर्यावरणमा आधारित कविता सङ्ग्रहहरूको सङ्कलन हो र यसलाई दिएको छ र त्यसअनुसार कविता विधामा यस वर्ष भाइचन्द प्रधान स्मृति पुरस्कार राजा पुन्यानीलाई दिने कुरोको म घोषणा गर्दछु र त्यससँगै साहित्य सङ्केतमा वर्ष 52 र जनवरी मार्च 2019 को 38औं अङ्कमा प्रकाशित रीता ठकुरीको दोस्रो बिहे शीर्षक कथालाई यस वर्षको पुरस्कार दिने कुरा निर्णायक मण्डलीले निर्णय लिएको हुनाले त्यसै अनुसार यस वर्षको त्यो पुरस्कार रीता ठकुरीलाई दिइनेछ भनी म घोषणा गर्दछु। धन्यवाद। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।